पंथ पहाड़ जत्रु सुखते ही वर्खी भला राम सुस्तानी अरुलाई गर्चन की नुस्लाई छला नामी हुदा अपनो मांची बदनाम हुदा परे हो कसरी गनी हो पूरा यात्रा जिंदगी को तिम्रो कुरामा म कहिले रिसाएको छु भन न के कुरा हो कहिले रिसाउँछौ जस्तै लाग्यो मलाई भन न लिली अहिलेसम्म म तिम्रो कुन कुरामा रिसाएको छु र भन न के कुरा हो अब हामीले पनि यसो केही जब गरौँ न ल के कुरा गरेको लिली तिमीले यस्तो यो 81 जबको कुरा कहाँबाट आयो के तिमीलाई यो घरमा केही कुराको कमी भएको महसुस भइरहेछ त्यस्तो कुरा होइन रोहित एक त दिनभरि घरमा बस्न बोर लाग्छ अर्को फेरि हामीलाई सबै चाहिने कुरा किन्दाखेरि घरमा पैसा मागिरहनु पनि त राम्रो लाग्दैन नि यो हाम्रो सम्पत्ति हो लिली आफ्नो सम्पत्तिबाट आफूलाई चाहिएको केही चिज किन्न के प्रब्लम भयो र आफ्नो सम्पत्ति भनेर के तिमी मेरो लागि के के तिमी लागि भन न के भन्न लाग भन न भन न भने के कुरा गरेको रोहित तिमीले यस्तो के मेरो लागि पेन्टी ब्रा किन्दा पनि मम्मीसँग पैसा माग्छौ यु स्टुपिड अनि के छ हेर न बिचारा मम्मीको खुट्टा दुखिरहेछ अनि जाऊ न कुन खुट्टा दुख्या मम्मी होइन जुन देखे नि के मतलब तिमीहरूलाई मालिस गरिदिने होइन हजुर भन्नुहोस् न मात्रै मम्मी म गरिदिइहाल्छु नि हजुरको सेवा गर्न पाउनु त हाम्रो धर्म हो नि म तेल लगाइदिन्छु जाऊ रोहित तेल लिएर आऊ किन मम्मीको खुट्टा दुखिरहेको छ तेल लगायो भने सन्चो हुन्छ नि त मम्मी अब हजुरलाई केही दुःख पर्दा हात खुट्टा दुख्दा अथवा अरू केही हुँदाखेरि मलाई भन्नुहोस् न म गरिदिइहाल्छु नि हजुरको काम सबै मेरो मम्मीले भन्नुभएको सासूको जति धेरै सेवा गरे उति नै धर्म हुन्छ अरे घर दुखेको छ कि के भएको तेल ल्याउनु भने होइन के गर्छ मानिस ल्याउनु थाल्छ मम्मी है ज्ञानी छ कि क्या अलिअलि त सन्चो हुन्छ नि त तेल लगायो भने खुट्टा आहा कस्तो आनन्द आएको जाने त रहेछ त मिस मलाई लगेर दिनभरि मालिस गर्न लगाउँ जस्तो आनन्द आएको सन्चो भएको भने मम्मी आखिर श्रीमती कसको हो Thank you.
हजुर सुन्नुस् न, आज त यो घरमा अचम्मै भयो भने अचम्मै भयो के हो त्यस्तो? म त सपना हो कि बिपना हो भनेर आफूलाई चिमोटे पनि बिपनामै यस्तो भइरहेको रहेछ। अनि के हो त आज त्यस्तो? आज त यो घरमा अनौठै भयो भने है तेरे आशा, पहिला कुरा त भन न, के हो त्यस्तो अनौठो हाम्रो घरमा? बाहिर गार्डनमा बसेर लिलीले मम्मीलाई तेल मालिस गरिदिँदैछ। लिलीले मम्मीको खुट्टामा तेल मालिस गर्दैछ? त्यही भने मलाई त एकछिन त विश्वासै लागेन। सबै कुरा हामीले सोचे जस्तो हुँदैन भनेको आशा यही हो। तर एक्कासी लिलीको मनमा यस्तो सेवाको भावना कहाँबाट आयो होला है? उसले त मम्मीलाई ठाडो आँखाले पनि हेर्न चाहदिनथे। जे कुरा पनि एकछिन अनौठो लाग्छ तर पछि बिस्तारै थाहा हुन्छ त्यो सकिन भइरहेछ भने। साँच्चै के मम्मीलाई सेवा गरेको हो कि मम्मीलाई भरङ गराउन खोजेको हो? यो कुरा त एकदिन छर्लङ्ग भइहाल्छ नि आशा। तर आजको रमाइलो छुट्टै छ है, छुट्टै छ है। हामी पनि सुनौ न के रमाइलो हो त्यस्तो। आज के रमाइलो होइन बाजे, खालि रमाइलो भयो मात्रै भन्ने कि के रमाइलो भयो भनेर हामीलाई पनि सुनाउने। ए ट्वाके बा सुनाउन सुन, के भयो रमाइलो? के भन्ने, तिमीले भनेको होइन, फल फुल खाने, दही दुध खाने, घिउ खाने, त्यस्तो खाएको हुन्थ्यो आज मेरो त्यहाँ कति रमाइलो भएको छ। होइन के रमाइलो भयो ट्वाके बाजे? ट्वाक खाएर फिट भएर बसिरहेको थिएँ, घर बेटी आएर किच किच गर्न थाले, अनि मैले घर बेटीलाई कुकुर भने, अनि घर बेटीले हामीलाई कोठाबाट निकालिदियो। अनि त्यस्तो पनि रमाइलो हुन्छ त ट्वाके बाजे? तिमीलाई के थाहा, मैले ट्वाक नातानेको भए घर बेटीलाई कुकुरै भन्ने थिएन। मैले ट्वाक खाएँ, घर बेटीले कुकुर बने, अनि म घर बेटीले मलाई निकाले। बुझ्यो? ए पख पख पख, आज कुरा छ, ए पख है, ए पख न, कुरा थुप्रो छ कि आज, ए पख न आइज न, ए पख भनेको, ए सुन न। ए ट्वाकेको जिन्दगी कति रमाइलो, क्या है रे पर्दैन ए भाग्यो। म यहाँको राजा हो, यो बाटो मेरो, गाउँ मेरो, सबै मेरो, भागेको लुखा सबै मेरो। कति ढिला गरेको, कति ढिला गरेको। Thank you.
छोरी घरमा के गर्दै होली त्यसलाई एकचोटि फोन पो गर्नु पर्यो मम्मी हेलो छोरी लिली मेरी प्यारी छोरी लिली के गर्दैछौ यहाँ त कोही अफिस गएका छन् कोही बाहिरतिर गएका छन् घरमा त म एक्लै छु अनि काम गर्ने मान्छेहरू मात्रै छन् त्यसो भए आज मैले मेरो छोरीसँग मजाले गफ गर्न पाउने भए होइन छोरी अब तिमीले एउटा काम गर्नुपर्छ म जे भन्छु त्यही गर है त के काम मम्मी छोरी कुरा बुझौ होइन बुझे मम्मी बुझे हजुरले सम्झाएपछि म बुझ्दिनँ त म जे भन्छु त्यही गर्नु है त ल अहिले म फोन राख्छु ल बाई बाई भला राम्रो सुस्तानीहरूलाई गर्छन्